उपेन्द्र यादवजीको फोकस के छ भने सिङ्गल मधेस मात्रै छ। ए अतिरञ्जित कुरा भयो र चाहिँ नि काङ्ग्रेस एमालेको भर्सन हो यो। उहाँ कता हुनुहुन्छ मलाई विश्लेषक जसपा फुट्यो भन्दाखेरि पनि त्यहाँका केही नेताहरूले अर्को दल चाहिँ दर्ता गर्ने प्रक्रियामा रहेको भन्ने चाहिँ छ। जुनसुकै पार्टी पनि विभाजन भयो भने त्यसको मुख्य जिम्मेवार चाहिँ मुख्य लिडरै हो। नमस्कार, आदरणीय दर्शकबिन, कार्यक्रम क्रस फायरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदा झैँ आज पनि हामी दुईजना अतिथिका साथमा देशको पछिल्लो ताजा राजनीतिक, सामाजिक, आर्थिक विषयवस्तुमा चर्चा, परिचर्चा, कुराकानी, बहस र ताता विषयमा अहिलेका जल्दा बल्दा विषयवस्तुमा विश्लेषणका लागि उपस्थित भएका छौँ। यति बेला सत्ता समीकरण फेरबदलको स्थिति जारी छ र उपनिर्वाचनको रौनक पछि यति बेला केही विश्राम लिने स्थितिमा पुगेका राजनीतिक दलहरूलाई फेरि अहिले अर्को एउटा चर्चा सुरु भएको छ, जसमा सत्तारूढ घटक रहेको जनता समाजवादी पार्टी जसपा फुटेपछि यति बेला नेपालको राजनीतिमा फेरि यसले एक प्रकारको तरङ्ग सिर्जना गरेको छ। जसपाका अध्यक्ष उपेन्द्र यादव अमेरिका कार्यक्रममा रहनु भएको थियो तर उहाँ नेपाल नआउँदै यहाँ जसपा फुट्यो। वरिष्ठ नेता अशोक राईको नेतृत्वमा पार्टी विभाजन भएपछि अब यसले कस्तो राजनीतिक मोड लिन्छ त भन्नेमा पनि अहिले विश्लेषण, चर्चा, परिचर्चा हुन थालेको छ। जसपामा आकस्मिक विभाजन आउनुको प्रमुख कारण के हो भनेर अहिले विश्लेषण भइरहँदा सत्ताकै समीकरण हो भन्ने पनि चर्चा बाहिर आइरहेको छ। यो परिस्थिति किन आयो त? अहिले वैकल्पिक एउटा गठबन्धनको चर्चा चलिरहेका बेला माधव कुमार नेपाल र जसरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका बीचको टकराव सँगसँगै यति बेला प्रदेशहरूका स्थिति भताभुङ्ग भइरहँदा प्रदेशमा विश्वासको मत लिन अहिले मुख्यमन्त्री, नवनियुक्त मुख्यमन्त्रीलाई हम्मे हम्मे परिरहेको स्थितिमा केन्द्रको सत्ता समीकरण पनि अब यसमा फेरि फेरबदल आउने हो कि भन्ने सङ्केत पनि देखा परिरहेको छ। र यसपछि फेरि अब माधव कुमार नेपालको पार्टी, रवि लामिछानेको पार्टी, अहिले साना दलहरूमा विशेषतः यो प्रकारका विभिन्न खालका उतार चढावहरू देखा परिरहेका छन् र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दोस्रो पटक जसरी सत्ता समीकरण फेरबदल गर्नुभयो र सत्ता विमुख भएको नेपाली कङ्ग्रेस यति बेला सरकारमा फर्कने दाउँ खोजिरहेको छ र उसले नयाँ सत्ता समीकरणमा अविश्वास बढाउँदै सत्तामा फर्किने बाटो खुल्ला गर्दै विभिन्न खालका ललिपप देखाउने कुरा अहिले बाहिर चर्चा भइरहेको छ। अब आगामी बजेट कसले ल्याउला त? आगामी बजेट, अहिले बजेट अधिवेशनको अब आह्वान हुने समय आएको छ र बजेट अधिवेशन अब यही सरकारले ल्याउँछ वा नयाँ सरकार फेरि फेरबदल हुन्छ? समीकरण फेर्न कङ्ग्रेस मात्र होइन, नेकपा यस पनि अहिले अगाडि देखिरहँदा यो धक्काधडीको राजनीति कहिलेसम्म चलिरहन्छ? अब उपेन्द्र यादव पक्षका नेता सांसदहरूले के गर्छन् त? यही गठबन्धनलाई सहयोग गर्छन् वा अब यसबाहेक अन्य काङ्ग्रेसले खोजेको जस्तो अब नयाँ गठबन्धनतिर जान्छ बाटो के हुन्छ त? हामी इर यावत विषयमा चर्चा, परिचर्चा, कुराकानी, बहस गर्नेछौँ। जसका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ राजनैतिक विश्लेषक हरिहर पोखरेल र यसैगरी हामीसँग हुनुहुन्छ जसपाका नेता डाक्टर केके राई। म दुवैजनालाई कार्यक्रममा वेलकम गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ। धन्यवाद, आराम छ दुवैजना। अब डाक्टर साहब, यहीँबाट सुरुवात गर्न चाहेँ मैले। जसपा फुट्यो होइन, किन फुट्यो जसपा? जसपाका अध्यक्ष अमेरिका कार्यक्रममा हुनुहुन्थ्यो, नेपाल फर्किन नपाउँदै जसपा त भताभङ्गको स्थितिमा पुग्यो, किन? जसपा फुट्यो भन्दाखेरि पनि त्यहाँका केही नेताहरूले अर्को दल गठन, अर्को दल चाहिँ दर्ता गर्ने प्रक्रियामा रहेको भन्ने चाहिँ छ। फुटाउनुको लागि चाहिँ नि कानुन हिसाबले संसदीय दलको कम्तीमा 40% र केन्द्रीय समितिको कम्तीमा र भनेको छ कम्तीमा 40%। त्यो भयो भने चाहिँ पार्टी फुट्ने हो, त्यो प्रावधान, कानुनी प्रावधान। तर चाहिँ नि यहाँ के देख्यो भने त्यो प्रावधान संसदीय दलमा त 40% पुर्याउनु सकिने, माथि नै लानु सकिने, तर चाहिँ नि केन्द्रीय समितिबाट 40% पुर्याउन नसकिने अनुमान भएको कारणले, त्यो क्षमता नभएको कारणले उहाँहरूले चाहिँ नि बेग्लै दल दर्ता गरेको र त्यो दलको नाम पनि जसपा, जनता समाजवादी जसपा नेपाल उहाँले हटाएर जसपा भन्ने त्यो प्रक्रियामा रहेको भन्ने चाहिँ कुरा निर्वाचन आयोगमा पुग्नु भएको छ, पुग्नुभएको छ। तर अब त्यो दल
दलै बन्छ कि बन्दैन कि त्यो चाहिँ नि भोलि यो स्थिति किन आयो आज उपेन्द्र जी अमेरिकामा हुनुहुन्थ्यो र यहाँ चाहिँ वरिष्ठ नेता अशोक राईले अब अलग हुनुपर्छ भन्ने स्थिति यो बीचमा कसले खेल्यो डाक्टर साहब यसमा एउटै फ्याक्टरले मात्रै काम गरेको छैन यहाँ दुई तिनवटा फ्याक्टरहरू मेजर फ्याक्टरहरू चाहिँ छ भनेर तपाईँ हामीले चाहिँ नि विश्लेषण गर्न सक्छौँ र त्यसको आधारहरू पनि छ जस्तो एउटा त के छ भने अहिलेको नेपाली राजनीतिमा देखिएका राजनीतिक नेताहरू कार्यकर्ताहरूको जुन स्वभाव छ जुन चरित्र छ त्यो चाहिँ नि लोभी पापी भएन त्यो लोभी पापी होइन अनि नैतिक नभएको त्यो क्यारेक्टर तपाईँले यत्र तत्र जुनसुकै पार्टीमा देख्न सक्नुहुन्छ उनलाई पद चाहिन्छ सांसद पद चाहिन्छ सांसदको टिकट चाहिन्छ त्यसपछि चाहिँ नि मन्त्री चाहिन्छ सबै सांसदहरू मन्त्री बन्न सक्दैनन् होइन अब यस्तो किसिमको महत्त्वकाङ्क्षाले काम गरेको देखिन्छ होइन एउटा त्यो हो नैतिकताको प्रश्न र लोभ अर्को भनेको चाहिँ नि भू राजनीतिक प्रभावहरू पनि नेपाल जस्तो सानो देशमा हुने नै भयो यो कुराहरू नै मेजर हो भन्न सकिन्छ अहिले तर अब उहाँ चाहिँ राई चाहिँ एमालेको पृष्ठभूमि भएका नेता पनि हुनुहुन्छ अब उहाँलाई चाहिँ धरानमा विशेषतः चुनाव जिताउन ओलीजी आफै खटिनु भयो भन्ने कुरा पनि छ खटिनु पनि भएको थियो कति यो एमालेको साल त होइन एमाले अब यो वैकल्पिक तपाईँहरूको नयाँ सत्ता गठबन्धनको चर्चा पनि चलिरहेको थियो माधव नेपालले पनि यो बिचमा खेलिरहनु भएको थियो यद्यपि जसपाले भनिरहेको थियो तपाईँ प्रधानमन्त्री हामीलाई देखाएर हुने कोसिस नगर्नुहोस् तपाईँभन्दा ठुलो दल त हामी हो भनेर जसरी बाहिर चर्चा आयो यसमा एमाले खेल्यो भन्ने पनि के हो यो बाहिर आइरहेको छ त्यसको आधारहरू पनि छ जस्तो चाहिँ के छ भने अब राजनीतिक पार्टीहरूले चाहिँ नै मान्छेहरू नेताहरू तान्ने र चाहिँ नै जनमत तान्ने त्यो प्रयासहरू नहुने होइन हुन्छ नै आखिरमा कसको झुकाव कता छ कसको निकटता कता छ भन्ने पनि प्रश्न छ जस्तो अशोकजीको निकटता चाहिँ नै ओलीजीसँग पनि छ विद्या भण्डारीजीसँग पनि छ किनभने त्यो धेरै अगाडिको सङ्गत हो होइन उहाँले त चाहिँ नि विद्या भण्डारी र मदन भण्डारीको विवाह नै गराइदिने अशोक राईजी हो त्यति बेलादेखिको निकटता होइन अहिलेसम्म पनि उहाँहरूको चाहिँ नि भेटघाट र निकटता एमालेसँगको लगाव एमालेसँगको त्यो झुकाव उहाँको यो चाहिँ के देखिन्छ भन्दाखेरि पार्टी फरक भए पनि त्यो छ त्यो चाहिँ नि छ नै त्यो देखिन्छ प्रष्ट रूपमा देखिन्छ र भोलि गएर चाहिँ नि उहाँको चाहिँ नि घरबाट निस्किसकेपछिको जुन यात्रा छ त्यसको गन्तव्य चाहिँ फेरि एमालेसम्मै पुगिन्छ भन्ने पनि देखिन्छ होइन त्यसमा अन्तिम बिन्दु अन्तिम गन्तव्य एमाले पनि हुनसक्छ त्यहाँ सबै नजालान् राजेन्द्र श्रेष्ठहरू नजालान् राजेन्द्र श्रेष्ठको गन्तव्य माओवादी हुनसक्छ होइन तर चाहिँ नि अब हाम्रो अशोकजीको गन्तव्य चाहिँ घरबाट निस्किसकेपछि गन्तव्य त होला होइन उहाँलाई थाहा होला फेरि एउटा घर त चाहिएला एउटा घर त चाहिएला बनाउनु निकै गाह्रो हुन्छ किनभने जसपाबाट जतिजना पनि मान्छे यसरी निस्केर गए पहिला तपाईँको विजय गच्छेदार उहाँको गन्तव्य तपाईँले देख्नुभयो त्यसपछि तपाईँको महन्त ठाकुर राजेन्द्र महतो बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री उहाँहरूको गन्तव्य पनि देख्नुभयो अशोकजीहरूको राजेन्द्रजीहरूको गन्तव्य पनि अहिले अनुमान गर्न सकिन्छ होइन त्यो त्यही अवस्थामा जाने हो त्यसैले अब यो मूल पार्टी छोडेर जानु भनेको चाहिँ घरबाट निस्किसकेपछि अर्को घरमा पस्ने नै हो भन्ने देखिन्छ हस्माउँछु यहाँसँग हरिहरजी अब यो के भइरहेछ अहिले यो गठबन्धनको राजनीति चलिरहेको छ धोकाधडीको राजनीति उहाँले भने जस्तो लोभी पापी बाहेक अब राजनीतिमा हुन थालेनन् उहाँहरूमा ती लोभ पाप मात्रै पलाउन थाल्यो भनेर त यो हुनुको पछाडि त्यही हो यहाँको बुझाइमा के लाग्छ राजनीति तपाईँको चाहिँ मिस ट्र्याकमा छ हाम्रो यो हामीले पटक पटक बहस गरिरहेका छौँ राजनीति सही ट्र्याकमा छैन र देश तपाईँको चाहिँ अनिलग्रस्त छ यसै सन्दर्भमा चाहिँ भर्खरै तपाईँले कुरा गरिहाल्नुभयो डाक्टर साहबले कुरा गरिहाल्नुभयो जसपा फुटेको छ र जसपा फुट्नुको पछाडि तपाईँको चाहिँ सत्ता केन्द्रित नै तपाईँको मनोवृत्ति हो जस्तो लाग्छ मलाई र हो नै यो सत्ताभन्दा बाहेकको मनोवृत्ति चाहिँ होइन एकातिर तपाईँको चाहिँ माधवजी प्रधानमन्त्री बन्ने चाहिँ क्रममा हुनुहुन्थ्यो उहाँले तपाईँको चाहिँ यो गठबन्धनमा भए पनि त्यति साह्रै तपाईँले चाहिँ कम्फर्टेबल फिल गरेको जस्तो लागिरहेको थियो उहाँले चाहिँ तपाईँको नेपाली कङ्ग्रेससँग मिलेर अर्को गठबन्धन बनाउने एक्सर्साइज गरिरहनु भएको थियो त्यसलाई ब्रेकअप गर्नको लागि तपाईँको चाहिँ भूमिका कसले खेल्छ त्यसलाई तपाईँको माधवजीको जुन अर्को सरकार बनाउने चाहिँ जुन भूमिका चढिरहेको थियो त्यसलाई त रोक्नको लागि तपाईँको चाहिँ यतापट्टिको गठबन्धन चाहिँ केपी ओली प्रचण्डजीहरू गठबन्धन चाहिँ लागिरहेको अवस्था थियो यही बिचमा तपाईँको जसपा विभाजन भयो
जसपा विभाजन हुनुमा चाहिँ अब अयोध्याले भने जस्तो चाहिँ कुनै अमुक मान्छेलाई चाहिँ मैले गाली गर्दिनँ. राजनीतिक दलहरू चाहिँ विभाजन हुनु भनेको चाहिँ दलभित्रका चाहिँ असमदारी नै हुन्. त्यसमा तपाईँको कहिले हामीले इन्डियालाई गाली गरिरहेको हुन्छौँ, कहिले चाहिँ अब कसैलाई गाली गरिरहेको. हिजो पनि तपाईँको चाहिँ नेकपा एमाले विभाजन हुने बेलामा अथवा कङ्ग्रेस विभाजन हुने बेलामा अथवा सिङ्गो नेकपा विभाजन हुने बेलामा हामीले विभिन्न मान्छेहरूलाई चाहिँ आरोप लगायौँ, भूराजनीतिले आरोप लगायौँ. तर जब चाहिँ दल कमजोर हुन्छन्, दल कमजोर भइसकेपछि त्यहाँभित्र तपाईँको असन्तुष्टिहरू जन्मिन्छन्, दलका नेताहरूले तपाईँको सन्तुष्टि बनाएर लिएर जान सक्नुपर्छ. त्यो नभएको कारणले गर्दाखेरिमा चाहिँ जसपा विभाजन भएको र हिजोका पार्टी विभाजन भएको कारण पनि त्यही नै हो. त्यसमा तपाईँको इन्डियालाई गाली गर्ने कुनै फाइदा छैन, तपाईँको चाहिँ केपिओलीलाई गाली गर्ने कुनै फाइदा छैन, तपाईँको चाहिँ शेरबहादुर देवाललाई गाली गर्ने कुनै फाइदा छैन. आफूले पार्टी चलाउन नसकिसकेपछि पार्टीभित्र तपाईँको चाहिँ ब्यालेन्स गर्न सकिसकेपछि पार्टी विभाजन हुन्छ. यो आज भएको होइन, जसपा त तपाईँको चाहिँ सात आठचोटि विभाजन भइसक्यो. अशोक राईले आज एमालेको घरमा पस्ने अब यो घरमा चाहिँ टिक्ला जस्तो लाग्छ. अब यस्तो छ, अब एमालेको घर चाहिँ सुरक्षित देख्नुभयो, गन्तव्य देख्नुभयो, उहाँले भन्नुभयो एउटा घर त चाहिन्छ. अहि के दाईले भने जस्तै तपाईँको अशोक राईको चाहिँ पृष्ठभूमि एमाले हो नै होइन, सबैलाई थाहा भएको. ओलीज्यूले नै जिताउनुमा लाग्नु भएको थियो. अब उहाँ चाहिँ तपाईँको निर्वाचन लड्ने बेलामा चाहिँ एमालेको चाहिँ अलिअलि तपाईँको सहानुभूति पनि थियो, हामी पनि देखिरहेका छौँ. उहाँ चाहिँ तपाईँको एमालेको लामो जति तपाईँको उहाँले जसपामा खर्च गर्नुभएको छ त्योभन्दा तपाईँको चाहिँ 200 times चाहिँ एमालेमा खर्च गरे मान्छे उहाँ होइन. एमालेको चाहिँ संस्थापकै हो उहाँ चाहिँ, त्यति बेला देखाउँटै काम गरे मान्छे. त्यसले गर्दा स्कुलिङ उहाँको चाहिँ एमाले भएको, वामपन्थी स्कुलिङ भएको हुनाले कुनै वामपन्थी पार्टीमा गएर चाहिँ उहाँको ठिक्राई हुने हो कि भन्ने चाहिँ तपाईँको विश्लेषण गर्न सकिन्छ. अहिले नै तुरुन्तै उहाँ चाहिँ एमालेमा मिलिहाल्ने, एमालेमा गइहाल्ने जस्तो मैले अवस्था देख्दिनँ. किनभने त्यहाँ जति बेला उहाँ एमालेबाट बाहिर निस्किनु भएको थियो, माले भएर निस्किनु भएको थियो, र माले भएर निस्के जति बेला तपाईँको जसपातिर जुन पहिचानको आन्दोलन चलाइरहेको थियो मधेसतिर, एक समय त तपाईँको चाहिँ उपेन्द्र यादव मधेसको चाहिँ तपाईँको मसिया नै थिए नि त. त्यति बेला तपाईँको चाहिँ जुन भइरहेको थियो त्यो परिस्थितिले गर्दाखेरि अहिले तुरुन्तै उहाँ एमालेमै आएर चाहिँ एडजस्ट हुने जस्तो मैले देख्दिनँ. तर मलाई के लाग्छ भने हिजो र आजसम्मको जुन डेभलपमेन्ट भएको छ त्यो डेभलपमेन्टले चाहिँ सरकारमा सहभागिता जनाउने कन्डिसनसम्म चाहिँ उहाँ जानुहुन्छ. त्यसमा यो फुट्नुको कारण अहिले आएर यो यही बेलामा फुट्नुपर्ने स्थिति किन आयो? जसपामा फुट कसले ल्यायो? एमाले? यस्तो जसपामा फुट चाहिँ तपाईँको मैले अघि नै भनिहाल्ने, यो जसपामा फुट ल्याउनको लागि अरू कसैलाई दोष दिनु भन्दा पनि त्यो पार्टीभित्रका आन्तरिक कारणहरू होला, पार्टीभित्रका आन्तरिक अध्यक्ष उपेन्द्र यादवले मिलाउन सक्नु भएन. पार्टीको चाहिँ जिम्मेवार मान्छे भनेपछि पार्टीको जिम्मेवार मान्छे उपेन्द्र यादवजी हो, उहाँले मिलाउनु पर्ने. यसले अमुक मान्छेलाई गाली गर्नुभन्दा फाइदा भयो. अहिले जुन गठबन्धन केपी ओली अथवा प्रचण्डजीको जुन गठबन्धन छ त्यसलाई चाहिँ फाइदा भयो, फाइदा भयो. अब त्यसमा तपाईँको चाहिँ उहाँले नै फुटाउन लाउनु भयो, उहाँ नै फुटाउन जानुभयो भनेर विश्लेषण अहिले नगरिहालौँ. किनभने अब त्यो पछि चाहिँ के हुन्छ स्थिति हेर्दै जाने कुरा हो. अब उसले फुटाएर फुट्ने, उसले फुटाएर फुट्ने पार्टी किन बनाउने? फेरि त ठिकै छ, केपी ओलीले फुटाएर बन्ने पार्टी किन बनाएको त? अथवा तपाईँको शेरबहादुर देवालले फुल फुटाएर फुट्ने पार्टी होइन, त्यस्तो त होइन नि त. त्यो चाहिँ हुनु हुँदैन पार्टीमा. यदि त्यो हो भने पनि कसैले फुटाएर फुटिदिने अथवा इन्डियाले फुटाएर फुट्ने अथवा केपी ओलीले फुटाएर फुट्ने अथवा शेरबहादुर देवालले फुटाएर फुट्ने त्यस्तो पार्टी बनाउनुभन्दा राजनीति नगर्नु होइन. त्यो चाहिँ लाइनमा चाहिँ म जाँदिनँ. त्यो चाहिँ होइन, पार्टीभित्रकै आन्तरिक कारणले गर्दा विभाजन. जुनसुकै पार्टी पनि विभाजन भयो भने त्यसको मुख्य जिम्मेवार चाहिँ मुख्य लिडरै हो. त्यसमा केकेजी डाक्टर साहब भन्नुहोस् त, उहाँले भने जस्तो अध्यक्षज्यू जिम्मेवार होइन, पार्टीभित्रको आन्तरिक रूपमा बचाउन नसक्ने, अरूले फुटाइदिने, कस्तो पार्टी बनाउनु भयो तपाईँहरूले? यो कुरा चाहिँ नि यसलाई यसरी पनि हेर्न सकिन्छ. अब उपेन्द्रजी अध्यक्ष चाहिँ एकदम दुधले नुहाएको मान्छे, शुद्ध मान्छे, एकदमै 100% राम्रै राम्रो भन्ने कुरा होइन. मानवीय अवगुणहरू सबैमा हुन्छ, धेरै थोरैको कुरा होला, मात्रात्मक मानवीय अवगुणहरू चाहिँ हुन्छ. उहाँमा पनि कमी कमजोरी नभएको होइन होला होइन. अनि पार्टीभित्र चाहिँ सबै पार्टीमा एकदम एक छत्र राज छ, राम राज्य छ भन्ने त होइन नि त. काङ्ग्रेसभित्र तपाईँ 4 गुट 5 गुट देख्नु भएको छ, एमालेभित्र भीमराजभित्रका आन्तरिक द्वन्द्व त्यो बाहिर आएका छैनन्, भित्र त छताछुल्ल देखिन्छ. हो, माओवादीभित्र चाहिँ नि कति टुक्रा भए हगि, विप्लवदेखि चाहिँ नि वैद्यदेखि बाबुरामदेखि लिएर अहिले चाहिँ नि अर्को चाहिँ त्यहाँ तयारी छ है. त्यो पनि त्यस कारण चाहिँ पार्टीभित्र यस्तो चाहिँ नि अन्तर्कलह वाद विवादहरू चाहिँ नि हुने नै गर्छ. अरू ठाउँमा गुट भयो, अब अरू नयाँ पार्टीहरू चाहिँ फुटेर जाने भए होइन. इस्टाब्लिस नभइसकेको कारणले गर्दाखेरि चाहिँ नि देशव्यापी रूपमा सङ्गठन विस्तार व्यापक रूपमा नभइसकेको अवस्थामा चाहिँ अब चाहिँ यस्तो चाहिँ हुन्छ छुटेर. यसले फाइदा के त? जनतालाई फाइदा, पार्टीलाई फाइदा, तपाईँहरूका मुद्दालाई फाइदा,
होइन के हुन्छ त जसपाका मुद्दा स्थापित हुन्छन् यसरी कुनै पनि प्रक्रिया कुनै पनि पार्टीका मुद्दाहरू स्थापित हुन्छन् होइन हुन्छन् के छ भने जस्तो तपाईँको इतिहास नै हेर्ने हो भने यो पार्टीमा अहिले चाहिँ नि यो समानता समावेशिता पहिचान सङ्घीयता धर्मनिरपेक्ष यो जुन सिद्धान्तमा आधारित पार्टी आयो नयाँ आफैमा एउटा चाहिँ नि नौलो एउटा चाहिँ नि 21 औं शताब्दीको अवधारणामा आयो त्यस बेला चाहिँ नि मान्छेहरू लोभी पापी मान्छेहरू पनि पसे त्यहाँ होइन पसे तर चाहिँ नि झटझट चाहिँ नि फटाफट फाइदा पनि लिइहाले कसैले चाहिँ नि समानुपातिक आफै चुनाव चाहिँ 200 पनि नल्याउने समानुपातिकमा 4-5 र मन्त्री पनि खाए अब मैले अनि चाहिँ नि एउटै परिवारको 2-2 सांसद पनि खाएछन् मन्त्री पनि भएको छन् अब बुढालाई मन्त्री भयो अब त्यसपछि बुढीलाई चाहियो होइन यो महत्त्वाकाङ्क्षा त हुँदो रहेछ नि त मान्छेमा अनि त्यसपछि त्यो दोष जति उसले नदिएको नपाएको त्यस्तो कुरो पनि होइन निर्णय प्रक्रियादेखि सबैमा सहभागी भएका मान्छेहरू पनि होइन अब अहिले चाहिँ नि म नै हुनु पर्यो यो हरियरजीले भनेको कुरामा सहमत हुनुहुन्छ उहाँले भन्नुभयो एउटा नेतृत्व गर्ने नेतृत्वकर्ताले सम्हाल्न सक्नुपर्छ उहाँले नेतृत्व लिनुपर्छ होइन त्यो सही हो कि नेतृत्वमा त्यो क्षमता पनि चाहिन्छ नेतृत्वको कयौँ गुण आज दोष दिने भू राजनीति आज विदेशीले फुटाइदिनुपर्ने पार्टी कस्तो हुन्छ नेपालको जहाँ सुहाउँदो पार्टी कि त्यो विदेशले बनाइदिएको पार्टी होइन होइन लोभ पाप भनेको चाहिँ नि अहिले चाहिँ तपाईँको महादेवको तीन नेत्र थाहा छ कि छैन तपाईँको होइन त्यसकारण चाहिँ नि त्यो लोभ पाप त चाहिँ मान्छेमा हुन्छ अहिले चाहिँ तपाईँको चाहिँ नि मेटेरियलिस्टिक इरा हो कि मान्छेहरू चाहिँ नि लोभी पापी भएर गएका छन् नैतिक हराम भएर गएका छन् सबै पार्टीमा छ कि त्यो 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 चाहिँ छँदै छैन भन्ने कुरा होइन तर नेतृत्वमा हुनुपर्ने कयौँ गुणमध्येमा एउटा पार्टीलाई एक ढिक्का बनाएर लानु खोज्ने न्याय गर्ने सबैलाई समानताको चाहिँ नि व्यवहार गर्ने सरसल्लाह गर्ने कलेक्टिभ निर्णय गर्ने भन्ने कुराहरू चाहिँ त्यो त्यो चाहिँ नि जरुरी नै छ तर यो सबै दोष उपेन्द्रलाई जान्छ भन्ने कुरामा म चाहिँ किनभने मैले नजिकबाट हेरेको छु नि त होइन मैले अहिले भने यादव कस्तो व्यक्ति भनिदिनुहोस् अहिले मैले चाहिँ नि हेरेको मध्येमा जो जो गएका छन् ती सबै फाइदा लिएका मान्छेहरू राजेन्द्र श्रेष्ठ आफै उठ्दाखेरि कति भोट ल्याउनुहुन्थ्यो उहाँ मन्त्री हुनुभयो मन्त्री पनि उहाँको चाहिँ नि अटुट रूपमा भयो अनि समानुपातिकमा चाहिँ नि सांसद बन्नुभयो त्यस्तै अब अशोक राईजीलाई एक नम्बर पदमा राखिया छ सङ्घीय परिषद अध्यक्ष भनेको एक नम्बर वरियतामा हो उहाँको श्रीमती सुशीला श्रेष्ठलाई चाहिँ नि अहिले चाहिँ नि समानुपातिकबाट सांसद दिएको छ उहाँलाई अहिले मन्त्री चाहिएको थियो होइन यी चाहिँ नि असन्तुष्टिको कुराहरू त्यस्तै इस्तियाक राईजी भए होइन प्रदीप यादवजी अहिले उहाँलाई मन्त्री नदिए होइन नि त मन्त्री त दिएकै हो त्यहाँ जाने चाहिँ नि वीरेन्द्र महतोजी डाक्टर वीरेन्द्र महतोजी अस्तिसम्म मन्त्री हुनुहुन्थ्यो अब फेरि मन्त्री चाहियो त्यसकारण कतिजना मन्त्री पाउने हो जसपाले सांसदहरू सबै मन्त्री त हुँदैनन् आलो पालो भन्ने कुरा हो आलो पालो त पाएको उपेन्द्रजीले सबैलाई पालो दिनुभएको थियो उहाँले कसैलाई पनि अन्याय गर्नुभयो मैले हेर्दा त त्यो न्याय भएकै छ त्यहाँ तर चाहिँ अब अहिले राजेन्द्र श्रेष्ठजीलाई अध्यक्ष नै चाहियो महाधिवेशनमा उहाँलाई अध्यक्ष छोडिदिनु पर्यो होइन अब यो अध्यक्ष छोडिदिनु पर्यो होइन एक कार्यकाल अहिले चाहिँ नि यो एकताको महाधिवेशन हो एकचोटि मैले चलाउँछु भन्दाखेरि होइन अहिले नै मलाई चाहिन्छ होइन भने म महाधिवेशनमा जान्न अर्को पार्टी गठन गर्छु यी यो महत्त्वकाङ्क्षाले पनि खेल खेलाएको छ जहाँ महत्त्वकाङ्क्षा हुन्छ लोभी पापीको कुरा गरिरहँदाखेरि आज अशोक राईले पनि मन्त्री खानकै लागि मन्त्री नपाएकै कारण श्रीमतीलाई मन्त्री नबनाउने पाएको कारणले हो त यो अब त्यहाँ अशोक राईजी त आफैमा मलाई चाहिँ सज्जनै लाग्छ यहाँ चाहिँ नि दबाब चाहिँ नि अब श्रीमतीको दबाब राजेन्द्र श्रेष्ठको दबाब इस्तियाक राईको दबाब यहाँ प्रदीपजीको दबाबमा चाहिँ नि उहाँ लत्रको हुनुभएको भन्ने मलाई लाग्छ है सबैबाट दबाब फेक्न सक्नुभयो अनि अगाडि राख्थ्यो उहाँलाई होइन खेलाडीहरू पछाडि छ र यो सबै चाहिँ नि भविष्य बर्बाद गर्ने काम चाहिँ नि यी खेलाडीहरूले आफ्नो पनि गरे र अशोकजीको पनि गरे भन्ने मलाई लाग्छ त्यस्तै हो त हरि सर यस्तो छ तपाईँको दाइले भने उहाँले भने जस्तो दबाब दिनुभयो त्यो दबाबको बिचमा थिचिनु भयो र दबाब सभा दबाब दिने कुरा त पार्टीभित्र भयो होला सरकारमा जानको लागि मन्त्री हुनको लागि मान्छेले चाहन्छन् नि त स्वाभाविक कुरा हो राजनीति कसैका चित्त नबुझ्या हुन सक्छ कसैका चित्त नबुझ्या हुन्छ राजनीति गर्ने मान्छेले चाहिँ मन्त्री बन्नको लागि चाहना राख्नु बेठिक चाहिँ होइन होइन त्यो स्वाभाविक कुरा हो तर अब त्यो दबाबै दिएर नै तपाईँको मात्रै उहाँ निस्किनु भयो भन्ने चिजमा चाहिँ म सहमत हुन सक्दिनँ किनभने अब अशोक राईको के अरे अशोक राईलाई राजेन्द्र श्रेष्ठले दबाब दियो अथवा इस्तियाक राईले दबाब दियो अथवा प्रदीपले दबाब श्रीमतीले नै श्रीमतीले दबाब दियो यो कारणले नै निस्किनु भयो
भन्ने चीज चाहिँ अब म यसमा स्वीकार गर्न सक्दिनँ किन दलीय राजनीति बुझ्ने हो भने तपाईँको मल्टिपार्टी सिस्टम बुझ्ने हो भने विचारको राजनीति बुझ्ने हो भनेदेखि पार्टी विभाजन हुने भनेको मैले अगाडि नै भनिहालेँ पार्टीभित्रका आन्तरिक असहमति नै विभाजन हुने हो श्रीमतीको कारणले पार्टी विभाजन हुने अब त्यस्तो पार्टी मैले अघि नै भनिहालेँ नि श्रीमतीको कारणले पार्टी विभाजन हुन्छ पार्टी किन चाहियो श्रीमतीको कारणले भाइको कारणले पार्टी विभाजन हुन्छ त्यस्तो पार्टी किन बनाउनु पर्यो त्यो पार्टीको लागि किन बहस गर्नु पर्यो हामी त्यो पार्टीको के एजेन्डा होलान् त्यो पार्टीले मुलुकको लागि के गर्ला त्यसले के तपाईँको एजेन्डा लिएर जनताका जनता मुद्दा बोक्नु भयो पहिचानको मुद्दा कुरा गर्नुभयो दाइले तपाईँको समावेशका कुरा गर्नुभयो त्यस्तो पार्टीले जसलाई तपाईँको चाहिँ श्रीमतीको दबाब सहन नसकेर त्यो पार्टीले त्यस्तो पार्टी भएको अर्थ छैन ती पार्टीले जनताका मागहरू जनताका आवश्यकताहरू पुरा गर्न सक्दैनन् कसैको दबाब फेर्न नसकेर कसैको प्रेसर फेर्न नसकेर यदि फुट्ने हो भने दाइले भनेको कुरा चाहिँ साँचो हो त्यो पार्टीभित्रको भने त्यहाँ त्यो पार्टी गतिलो पार्टी होइन त्यसले जनताको तपाईँको प्रतिनिधित्व गर्न सक्दैन त्यो पार्टीले जनताको मुद्दाहरू बोक्न सक्दैन होइन त्यो भनेको अहिले उहाँले भनेको थियो सबै लोही पार्टीको मात्रै गठजोड भयो नि त मन्त्री खानको लागि उचाइने भनेपछि सबै तपाईँ के भन्दाखेरि स्वार्थको लागि मात्र जोडिएको गठबन्धन भयो त्यसले मुलुकको तपाईँको नेतृत्व गर्न सक्दैन यदि त्यो साँचो हो भने दाइले भनेको कुरा चाहिँ तर मलाई के लाग्छ भने म ठाउँमा बसेर विश्लेषण गरिरहँदा कुनै पनि राजनैतिक पार्टी त्यो दलीय व्यवस्थामा कुनै पनि राजनैतिक पार्टीसँग एउटा विचार हुन्छ त्यो विचार बोकेर उसले चाहिँ तपाईँको मुलुकको नेतृत्व गर्न खोजिरहेको हुन्छ र त्यो विचार बोकेको पार्टीभित्र जुन विभाजन आउँछ भने त्यसभित्रको आन्तरिक असहमति नै हो आन्तरिक व्यवस्थापन नहुनु नै हो तर उहाँले दबाबको कुरा गर्नु हुँदा दबाब पनि पर्छ होला राजनीतिमा जस्तो छ मैले भने एमालेकै पनि विभाज पार्टी फुट्यो माधव नेपालले फुटाएर काङ्ग्रेसभित्र पनि अहिले भाउजूले बिगारे पार्टी भन्ने कुरा बाहिर आउँछ दबाब चाहिँ पर्छ मान्छे मन्त्री हुनु पनि खोज्छ होइन मन्त्री हुनको लागि दबाब पनि दिइएको हुन्छ जस्तै तपाईँको चाहिँ उपेन्द्र यादवजी नै मान्नुहोस् न उहाँसँग जति सांसद थिए त्यही सांसदलाई सबैलाई मन्त्री चाहिएको थियो नि त पार्टी सानो छ सांसद भइसकेपछि मन्त्री हुने प्रधानमन्त्री हुने क्यान्डिडेट हो तपाईँको जनरल तपाईँको चाहिँ हामीले परिभाषा गर्ने हो भने कुनै पनि सांसद जनप्रतिनिधि भनेको मन्त्रीको क्यान्डिडेट प्रधानमन्त्रीको क्यान्डिडेट पनि होइन त्यो चाहिँ चाहना राख्न पाइन्छ तर त्यही चाहनाले तपाईँको पार्टी ब्रेक गर्न चाहिँ पाइँदैन त्यसले तपाईँको चाहिँ मुलुकको हित गर्दैन राष्ट्रको हित गर्दैन जनताका मुद्दा बोक्दैन जनताको आवश्यकताहरूलाई उसले बहस गर्दैन जनताको आवश्यकताहरू पूर्ति गर्ने बाटोमा जाँदैन यहाँ त चाहनाकै कारणले देखियो नि हिजो एमालेको फुटको कुरा देखिया छ अहिले हिजो माधव नेपालले पनि अपमान भयो पार्टीभित्र हामीलाई सम्मान भएन भने उहाँ फुटेर मैले तपाईँको सुरुमै भने नेपालको राजनीति सही ट्र्याकमा छैन सही ट्र्याकमा नभएको कारणले यस्ता खेलहरू भइरहेका छन् आज मात्रै भएको कारण हिजोबाटै भइरहेका छन् होइन जस्तै पार्टी विभाजनकै कुरा गर्दा हिजो तपाईँको चाहिँ आज 40% पनि पुग्दैन के भन्नुभयो दाइले पार्टीभित्र 40% संसदीय दलभित्र 40% भन्नुभयो हिजो त 20% संसदीय दललाई पुगे भने हुन्छ भने फुटा फुट्या हो नि त सरकारले ल्याएको होइन त्यस्तै ल्याएको हो नि त अध्यादेश त्यही अध्यादेशले माधवजीको निस्किनु भएको हो नि त यस्ता खेलहरू हुन्छन् यस्ता खेलहरू नहुने होइनन् राजनीतिमा तपाईँको नहुने भनेका चाहिँ तपाईँका अब त्यो के भन्छ एउटा उखान छ नि सम्भावना भनेको चाहिँ केही पनि हुँदैन भन्ने चिज त्यस्ता खेलहरू हुन्छन् तर राजनीतिक पार्टीहरूले के गर्नुपर्छ भने त्यस्ता खेलहरूलाई चिर्नुपर्छ हिजो पनि तपाईँको चाहिँ 20% ल्याएर पार्टी फुटाउने कुरा गलत थियो आज पनि तपाईँको चाहिँ यदि अशोक राईले चाहिँ पार्टी फुटाएर यो अहिलेको गठबन्धनलाई सहयोग हुने चिज चाहिँ होला त्यो आफ्नो ठाउँमा छ अथवा स्थायित्व होला दुई चार महिना कति महिना हुने यो स्थायित्व होला तर पार्टी सरकारमा जानकै लागि पार्टी ब्रेक गर्ने कुरा कुनै पनि पार्टीमा भेटिक कुरा हो यो राजनीतिमा भेटिक कुरा हो मुलुकको लागि नै भेटिक कुरा हो यसले राजनीतिक स्थायित्व पनि दिँदैन मुलुकको तपाईँको चाहिँ हितमा काम पनि गर्दैन हाम्रो संविधानको जुन समाजवादतर्फ जाने उन्मुख जाने भन्ने संविधान छ त्यो संविधान पनि तपाईँको कारण हुँदैन त्यो संविधान तपाईँको चाहिँ हामी लागू पनि गर्न सकिँदैन समग्रमा भन्न खोजेको कुरो के हो भने अहिलेको राजनीति भनेको चाहिँ होइन तपाईँको एकदमै सत्ता केन्द्रित राजनीति छ अहिलेको राजनीति भनेको तपाईँको सत्तामै पुग्नको लागि मात्र मन्त्री नै खानको लागि मात्रै हिजो र आजको डेभलपमेन्ट हेर्दाखेरिमा चाहिँ जुन चलखेल पहिला भइरहेको थियो माधवजीहरूले अथवा कङ्ग्रेस र माधवजीहरूले गरिरहनु भएको थियो त्यो चलखेललाई तपाईँको केही समयसम्म चाहिँ ब्रेक भयो उहाँलाई चाहिँ केही समयसम्मलाई चाहिँ अब अर्को सरकार बन्ने गठबन्धन चाहिँ आएर चाहिँ सरकार बहुमत अर्कोतिर बहुमत पुग्ने सम्भावना कम भयो अब वैकल्पिक गठबन्धन अहिलेसम्म चाहिँ यो आजसम्मको डेभलपमेन्टमा वैकल्पिक गठबन्धन बन्न सक्ने सम्भावना देखिएन प्रचण्डजीको सरकार चाहिँ अहिले बलियो भइरहेको छ त्यसपछि माधव नेपालको अब बार्गेनिङको पावर चाहिँ समाप्त हुने देखियो
माधव नेपालजीले मैले पछिल्लो समय जसरी देखाइरहनु भएको छ हो माधव नेपालजीले चाहिँ जसपाकै लाइनमा ल्याएर चाहिँ बार्गेनिङ गरिरहनु भएको थियो अस्ति पनि मैले न्युज पढिरहेको थिएँ होइन तपाईँको उपेन्द्र यादवको नाम लिएर जसपाको नाम लिएर मलाई यो चाहिन्छ यहाँ चाहिन्छ त्यहाँ चाहिन्छ भनेर बार्गेनिङ गरिरहेको जसपाले नलिनुहोस् हाम्रो नाम नलिनुहोस् भनेर भन्नुभयो होइन अब उहाँको चाहिँ बार्गेनिङ पावर घट्यो अब मलाई लाग्छ उहाँको प्रधानमन्त्री हुने सम्भावना पनि हट्यो माधव नेपालको बार्गेनिङ पावर पनि घट्यो नेपालको होइन अब उहाँ त लाइनमा हुनुहुन्छ प्रधानमन्त्री बन्ने हट्यो त त्यही हट्यो जसपाको विभाजनले गर्दा त्यो हट्यो आज उहाँले त्यो अकस्मात आफ्नै पार्टीको संसदीय दलको बैठक बोलाउनु भएको छ सायद होइन अब यो हुन त बेठिक कुरा हो पार्टी विभाजन हुनु बेठिक कुरा हो सायद तपाईँको त्यहाँबाट पनि केही तपाईँको साथीहरू निस्केर चाहिँ फेरि सरकारको समर्थनमा आउने अथवा चाहिँ मन्त्री सन्त्री हुन आउने लगायतको लाइनमा पनि केही साथीहरू भयो जस्तो मैले चाहिँ बुझिरहेको त्यसपछि जसपाको विभाजन हुनु नै माधव नेपालको प्रधानमन्त्री कुर्सी रोकिनु भयो अब त्यसो भए जसपाको विभाजनले माधव नेपालको प्रधानमन्त्रीको यात्रा चाहिँ रोकियो अहिले रुक्सा त्यस्तै हो त त्यसो भए माधव नेपाललाई माधव नेपालजीले आफ्नो चाहिँ के चाहिँ नि उहाँहरूले त्यो चलाखीपूर्ण तरिकाको चाहिँ नि बार्गेनिङहरू गर्नुभयो त्यो उहाँको फाइदाको लागि होला तर मलाई चाहिँ के लाग्छ भने एकदम प्रष्ट रूपमा त्यो माधव नेपालले खेलेको कार्ड चाहिँ उहाँको आफ्नै हो क्या जसपाको समर्थन होइन त्यो कार्ड चाहिँ उहाँले आफ्नै बलमा आफ्नै बलबुतामा फाल्नु भएको थियो खेल्या हो उहाँले नाम त जसपाको पनि लिनुभयो जसपा पनि तयार छ भन्ने कुरा होइन त्यो उहाँले चाहिँ नि आफै बनाएको जसपा पनि हामीले फोड्यो भने हामीसँगै आउँछ भनेर उहाँले भनिरहनु भएको थियो उहाँको चाहिँ आफ्नो रचना हो त्यो होइन त्यसमा सत्यता मलाई लाग्दैन किनभने उपेन्द्र यादवजीको चाहिँ त्यो अहिले गठबन्धन फेर्ने भन्ने मनसाय चाहिँ थिएन प्रष्ट रूपमै थिएन अब जुन अहिले उहाँहरूलाई अब पार्टीबाट चाहिँ नै अर्को पार्टी फोरेर जाने भन्दाखेरि पनि अर्को पार्टी गठन गर्ने छोडेर जाने चाहिँ भयो होइन र त्यसमा चाहिँ अहिले म पार्टी अफिसबाटै आउँदैछु त्यहाँ चाहिँ नि सम्पूर्ण नेता कार्यकर्ताहरू कोही पनि खुसी छैन भनेपछि त्यहाँ एकदम सीमित अति महत्त्वाकाङ्क्षी मान्छेहरू को चाहिँ एउटा झुन्ड मात्रै देख्छ विभाजनको कुरामा कोही पनि खुसी छैन र उहाँको चाहिँ नै रुष्ट छन् र त्यहाँ आउने अवस्था पनि छैन त्यहाँ उहाँहरूको बोर्डसोर सबै ढाङडुङ निकालिदिइसके होइन त्यो जसको चाहिँ नि त्यहाँ जसको अफिसहरू थियो त्यो चाहिँ उहाँहरू आउने अवस्था पनि छैनन् र ठाउँ ठाउँबाट सबै जिल्लाहरूबाट प्रदेशहरूबाट चाहिँ नि यस्तो कार्यको चाहिँ रचना भएको छ मलाई फोन आएको आएकै हिजोदेखि चाहिँ फोन आएको आएकै यो कसको खेल हो किन गराएको छ कुछ चाहिँ नि यस्ता चाहिँ नि तत्त्वहरू कसरी यी कुराहरू चाहिँ रुष्टता छ तर त्यहाँ चाहिँ नि जाने मिसिएर जाने अथवा साथ दिने मान्छेहरू चाहिँ एकदम कम छ त्यसपछि तपाईँहरूको समर्थन कसलाई हुन्छ तपाईँहरूको समर्थन उपेन्द्र यादवलाई होइन त्यो मूल पार्टी जुन छ नि मूल पार्टीलाई त तपाईँको अहिले हामीले इतिहास हेर्ने हो भने मूल पार्टी त कहिले पनि मर्या छैन नि त छचोटि त प्रष्ट मेरो आँखाले अशोकजीले अब हाम्रो मूल पार्टी हो हामीले उठाएका मुद्दा हुन् एजेन्डा हुन् भनेपछि जनताले मूल पार्टीकोलाई मान्छ सङ्घीयताको पिता मान्छ होइन उहाँ अशोक राईले पनि उपेन्द्रलाई मधेस सङ्घर्षमा त्यो सङ्घीयता चाहिँ स्थापित भएछ पहिचान स्थापित भएको छ मधेस विद्रोहले गर्दाखेरि खारिएर आएको नेता हो उहाँले पाहाडमा उठाउनै सक्नु भएन होइन त्यो कुरा आफैले पनि मान्नुहुन्छ उहाँ काङ्ग्रेस कम्युनिस्टले गर्दा हामी पाहाड्न सकेनौँ भनेर त्यस कारण चाहिँ नि आफ्नो आफ्नो हैसियत छ पार्टीमा पनि होइन त्यसैले पार्टी बनाउनुमा उनको योगदान चाहिँ धेरै रूपमा योगदान चाहिँ नि उपेन्द्रजीकै हो त्यसैले त्यहाँ चाहिँ नि जति पनि अब अलिकति महत्त्वाकाङ्क्षी मान्छे अलिकति लोभ पाप अलिक बढी भएका मान्छेहरू चाहिँ जहाँ पनि हुन्छ क्या बिस्तारै चाहिँ खारिँदै जाने तर त्यसमा महत्त्वाकाङ्क्षी उपेन्द्र यादवको पनि भयो कि भन्ने प्रश्न उठ्न सक्छ प्रक्रियाका पनि मधेसबाट एउटा पहाड तराईमा जान सक्नु भएन पार्टी पनि अब विभाजनको डिलमा पुग्यो विभाजन भयो पार्टी अब त्योभित्र पनि महत्त्वकाङ्क्षी नै भएपछि अब यसले के सन्देश दिन्छ त जनताले भोलि ती मधेसबाटै मधेसका जनताका एजेन्डा स्थापित नहुने भयो भने जसपालाई किन जिताइराख्नु पर्यो जसपा उपेन्द्र यादवलाई किन मानिरहनु पर्यो अब प्रश्न उठाउँछन् होला त्यही रूपमा चाहिँ नि जसपालाई क्षति भएको छैन होइन त्यो रूपमा त जुन मान्छेले भनेको छ त्यो चाहिँ नि त्यो होइन मधेसमा त्यस्तो खास अन्तर पनि भएको छैन केही रेणुजीहरू होइन त्यहाँका एजेन्डा तपाईँहरूले उठाउन सक्नु भएन त्यहाँका एजेन्डाहरू जब सत्तामा पुग्नुभयो सबै बिर्सिनुहुन्छ भन्ने आरोप जसपाका नेतालाई लाग्छ त्यो आरोप मात्रै हो थुप्रै समस्या छन् अहिले पनि त्यहाँ के चाहिँ छ भने प्रक्रियागत रूपमा अनि चाहिँ नि व्यवहार रूपमा त्यो धेरै व्यावहारिक नहुने धेरै काममा खट्नुपर्ने आदि इत्यादि त्यो चाहिँ अध्यक्षज्यूको पनि त्यो चाहिँ नि कमी कमजोरीहरू नभएको होइन समेट्नलाई अब धेरै चाहिँ नि त्यो सहकार्य गर्ने धेरै चाहिँ नि उनीहरूलाई
तर धेरै महत्त्वाकांक्षाको उपचार हुँदैन कि तपाईँको कुनै पनि ठाउँमा तपाईँ धेरै महत्त्वाकांक्षा भयो भने त आफै ढल्छ त्यो त आफै सिद्धिन्छ आफै सिद्धिन्छ त्यो त्यो त्यसैको नतिजा हो यो होइन तर अब व्यवहारमा केही केही कमी कमजोरी अब यसले जसपालाई के गर्छ जसपाको बाटो अबको बाटो के हुन्छ रणनीति के हुन्छ यही एमाले माओवादीको गठबन्धनलाई समर्थन गर्छ वा के गर्छ उपेन्द्र यादव पक्ष अहिलेलाई तत्कालको लागि त यो अहिले सरकारको सरकारको समर्थनमै चाहिँ नै गठबन्धनमै छ होइन यसमा फेरबदल आउने कुरो पनि भएको छैन जसले छोडेर गए उहाँहरूले पनि यो सरकारलाई समर्थन नै भनेका छन् भनेपछि यो सरकार अल्पमतमा छैन त्यस कारण तत्काल चाहिँ नै अब हेरेर चाहिँ नि भर्खर हेरेको अवस्थामा देखिन्छ हो हेर्दै जाने हो अब कस्तो किसिमको चाहिँ नि त्यो भोलि परिस्थिति आउँछ त्यसपछि निर्णय गर्ने भन्ने त छँदैछ त्यसमै गठबन्धन फेरबदलको अहिले तत्काल तत्काल छैन त्यो त्यस्तो चाहिँ नै सम्भावना देखिन्न त्यसपछि माधव नेपालको उहाँले भने जस्तो अब उहाँको सम्भावना झन् कमजोर बन्यो अब यो दुईजना माधव नेपाल र ओलीजीको चाहिँ लडाइँमा अरूलाई मुछाउने काम होइन वा ठुलो म ठुलो छु तिमी सानो छौ भन्ने चाहिँ ओलीजीको हुकार त्यसमा चाहिँ नि माधव नेपाल नझुक्ने त्यो खेलमा अरूलाई तान्ने ओर्ने कामहरू भए हो खासमा त्यो चाहिँ नि त्यस्तो किसिमको जसपा माधव नेपालको पक्षमा उहाँले जसरी तपाईँहरूको वकालत गरिरहनु भएको छ तपाईँहरू पनि हाम्रो पक्षमा हुनुहुन्छ जसपा भनिरहेछ त्यो गलत हो त्यसो भए जसपाको समर्थन पहिला त के थियो माधव नेपाललाई छैन समाजवादी मोर्चा भनेर माधव नेपाल जसपा प्रचण्डजीको माओवादी र चाहिँ विप्लव चारवटा घटक त समाजवादी मोर्चा भनेर चाहिँ नै हामी सँगै थियौँ होइन त्यो त्यसमा चाहिँ नि त्यो मोर्चाले मूर्त रूप लिनु अगाडि अब यो अलिकति तलमाथि भएको हो त्यसमा चाहिँ नि यो जब चाहिँ नि सडन्ली काङ्ग्रेससँगको सहकार्य छोडेर प्रचण्डजी यता आउनुभयो त्यस बेला रुष्ट भएको हो माधव नेपालजी अनि त्यसपछि चाहिँ नि अहिले त्यसपछिको त्यो रियाक्सनहरू हो क्या माधव नेपालको मलाई चाहिँ नि इग्नोर गर्यो भन्ने खाल किसिमको रियाक्सन ती छिटफुट रियाक्सनहरू बेला बेला आइरहन्छन् आउनै जाने भइरहन्छ त्यो हरियो सर अब यो के हो त यो अहिले ओलीज्यू र माधवज्यू एकछिन एकाएक मिल्नुभयो उहाँहरू नयाँ गठबन्धन बनिसके पश्चात कोटेश्वर बालकोट जाने प्रक्रिया पनि चलिरह्यो र अहिले फेरि एकअर्काका यति कटु आलोचक हुनुभएको छ कि प्रधानमन्त्री बन्ने लाइनमा जसरी माधव नेपाल जानुभयो उहाँले म प्रधानमन्त्री बन्छु कि भनेर कसैलाई जलन भइरहेको छ भनेर उहाँले भाषण गरिरहनु भएको छ उतापट्टि ओलीजीले भन्नुहुन्छ अहिले उहाँ दमको बिरामी जस्तो प्रधानमन्त्री बन्न नपाएर ह्याक ह्याक गरिरहनु भएको छ उहाँले भनिरहनु भएको छ यो के हो सर यो यस्तो सर तपाईँको हामी चाहिँ माधव नेपाललाई रोक्ने रणनीति एमालेको हो हामी चाहिँ तपाईँको दलीय राजनीतिको चाहिँ कुरा गर्ने हो भने माधवजीको पार्टी राष्ट्रिय दल पनि होइन राष्ट्रिय दलले मान्यता प्राप्त दल त होइन उहाँको पार्टी अब निर्वाचनको चाहिँ जुन सिस्टम थियो निर्वाचनको सिस्टम जुन सिस्टम हामी बेठिक भनेर भनिरहेछौँ अहिले सबैले भनिरहेछन् अहिले त्यो जुन सिस्टमबाट चाहिँ उहाँले दस संविधानमै त्रुटि रह्यो भन्ने कुरा पनि आइरहेछ अहिले होइन त्यस कारणले चाहिँ उहाँ 10 सिट ल्याउनु भएको उहाँ राष्ट्रिय पार्टी होइन आफू राष्ट्रिय पार्टी नभइसकेपछि च्याके थापेर प्रधानमन्त्री हुनको लागि चाहिँ हेरिका गर्नु पनि हुँदैन आफ्नो औकात पनि त हेर्नु पऱ्यो यत्रो ठुल्ठुलो दलहरू छ तपाईँको नम्स डेमोक्रेसी नम्स के हो ठुलो ठुलो दलले शासन गर्ने हो नि त हाम्रा उल्टो भाषा तपाईँको सानो दलले शासन सानो दलले ठुलो दल चलाइरहेछ सानो दल चाहिँ शासक भइरहेछ ठुलो दल तपाईँको चाहिँ बाहिर बसिरहेछ होइन यो चाहिँ तपाईँको डेमोक्रेसी नम्स भन्दा बाहिरको कुरा हो माधवजीले आफै पनि केपी ओलीजीको भाषा के हो त मलाई थाहा भएन उहाँ आफै पनि आफ्नो औकात हेरेर म राष्ट्रिय दल होइन होइन म राष्ट्रिय दल बनाउन लाग्नुपर्छ होइन र मात्र म तपाईँको प्रधानमन्त्रीको दावेदार हुने यो भनेर उहाँले सोच्नुपर्ने कुरा हो यो उहाँ आफू राष्ट्रिय दल नहुँदा नहुँदै उहाँ तपाईँको चाहिँ प्रधानमन्त्रीको लागि चाहिँ उहाँ दाबी गरिरहनुहुन्छ उहाँ तपाईँको बार्गेनिङ गरिरहनुहुन्छ उहाँको चाहिँ तपाईँको जुन ढङ्गको शैली छ त्यो बेठिक शैली हो तर उहाँ भन्नुहुन्छ म बिना यो गठबन्धन बन्न सक्ने स्थिति आएन आज गठबन्धनमा सहमति के भयो मलाई 1 वर्ष दिने प्रधानमन्त्री गठबन्धन बन्दैन म अहिले चाहिँ गठबन्धन भत्काइन्छु भन्ने चाहिँ उहाँको सोच थियो कोटेश्वर आउनुभयो तपाईँहरू आज मेरो पक्षमा त्यही ढङ्गले तपाईँको चाहिँ उहाँ एक्सर्साइज गर्नुभयो होइन त्यसैको प्रतिफल चाहिँ जसपा विभाजन भयो अहिले अहिले भने जस्तो जसपा विभाजन भएर जसपा विभाजन भएको बाहिर निस्केको अशोक राईको ग्रुप र तपाईँको चाहिँ हाम्रो उपेन्द्र यादवजीको ग्रुपले दुइटैले सरकारलाई समर्थन गर्छन् भन्ने कुरा मलाई चाहिँ विश्वास छैन यदि दुवै पक्षले यदि गर्ने नै हो उहाँ दुई पार्टीको हुनुहुन्छ भन्नुभयो तर मलाई के लाग्छ भनेदेखि यदि दुवै पक्ष तपाईँको यही सरकारकै समर्थन गरेर जाने हो भनेदेखि यो विभाजन आवश्यकता थिएन हामीले भनिरहेका छौँ अगाडि बहस गरिरहेछौँ विभाजन भनेको सत्ताको स्वार्थको लागि भएको छ मन्त्री हुनको लागि भएको छ पद नपाएकै कारणले भएको छ जब भनेर भनिरहँदा
अहिले फेरि विभाजन भइसकेपछि पनि यदि तपाईँको अशोक राईजीहरू उहाँको साथीहरूलाई चाहिँ मन्त्री नदिने हो मन्त्री नदिने कुरा नभएको हो भनेदेखि यो विभाजन हुँदैन ढुक्क हुनुहोस् होइन हाम्रो नेपालको राजनीतिको ट्रेन हो यो समर्थन गर्ने मलाई मैले देख्दिनँ मेरो चाहिँ आजसम्मको विश्लेषणमा उपेन्द्र राई के अरे उपेन्द्र यादवजी र तपाईँको चाहिँ हाम्रो अशोक राईजीको दुइटा ग्रुप बनिरहेछ अहिले त्यो निर्वाचन आयोगमा गइरहेछ मलाई लाग्छ तपाईँको जुन ढङ्गको चाहिँ अस्ति बनेको विधेयक छ निर्वाचन आयोगको चाहिँ त्यो अहिले पनि एक्टिभ भइसकेको होइन एक्टिभ भइ नरहेको हुँदाखेरि चाहिँ अरू कुनै कार्यविधिले उहाँको पार्टी दर्ता होला होइन त्यही ढङ्गले चाहिँ अहिले विश्लेषण गरौँ एक्टिभ भयो भने 40% अहिले भने जस्तो केन्द्रीय समितिमा पुर्याउनु चाहिँ उहाँले सक्नुहुन्न भनिरहनु भएको छ त्यो सक्नु नसक्नु छुट्टै कुरा छ यदि तपाईँको चाहिँ एक्टिभ नभएको कारणले पहिलाको कारणले हो भने उहाँ सामान्य ढङ्गले दर्ता हुन्छ र दर्ता भइसकेपछि तपाईँको दुइटा पार्टी त भए अब हामीले पहिला बहस गरिरहेछौँ कि हामी सबै तपाईँको स्वार्थ उपेन्द्र यादव पनि स्वार्थमै अशोक राई त तपाईँको चाहिँ स्वार्थकै लागि फुटेका हुन् भनेर भनिरहेछौँ भने हामी यही सरकारलाई समर्थन गरे पनि यही लगातार गयो यही तपाईँको निरन्तरता पायो उपेन्द्र यादवजी पनि त्यही मन्त्री हुने होइन अब फेरि तपाईँको चाहिँ मन्त्री हाल्ने ठाउँ त छैन अशोक राईलाई भनेपछि उपेन्द्र यादवको बहिर्गमन भएर अशोक राई इन हुने हो उहाँको विभाजन भनेको मैले देखेको चाहिँ होइन अब दुइटै त्यही ग्रुपले चाहिँ समर्थन गर्ने बाहिर कि त उपेन्द्रजीले चाहिँ बाहिर बसेर समर्थन गर्नु पऱ्यो अशोक राई इन हुनु पऱ्यो होइन अशोक राई इन हुँदाखेरि सरकार बच्ने भयो गठबन्धन बच्ने भयो होइन नत्र तपाईँको दुइटै एकै ठाउँमा हुने यही सरकारसँग दुइटै सहमत हो भने यही गठबन्धनसँग दुइटै सहमत हो भने विभाजन आवश्यक तर उपेन्द्रजीले उहाँले भन्नुभएको छ हामी विपक्षमा छैनौँ यो गठबन्धन तत्काल अहिले पनि तपाईँ उपेन्द्र यादव स्वास्थ्य मन्त्री हुनुहुन्छ अहिले पनि त पार्टी चाहिँ सरकारमै छ जति बेलासम्म तपाईँको बाहिर जान्न एउटा पार्टीको कार्यकर्ताको हिसाबले पार्टीको हिसाब नेताले भन्नुभयो उहाँले हामीले बाहिरबाट हेर्दा विश्लेषण गर्दा के हुन्छ भने तपाईँको यदि जुन ढङ्गले हामीले व्याख्या गरिरहेछौँ लोभी पापी पद खान मन्त्री खान के खान के खान भनेर भनिरहेका छौँ त्यो भनिरहँदाखेरिमा चाहिँ अशोक राईजी चाहिँ त्यही गर्नको लागि चाहिँ विभाजन भयो अब भोलि जस्तो तपाईँले भन्नुभयो निर्वाचन आयोगमा पनि अहिले त्यो प्रक्रिया जारी छ भोलि त्यो हुन सकेन उहाँको छुट्टै पार्टी हुन सकेन वा 40% उहाँले बनाउन सक्नु भएन भने एक ठाउँमा आउने सम्भावना यही सरकारलाई समर्थन गर्ने हो भने त दुवै अब त हामी फुट्यौँ अब जुट्नुपर्छ भन्ने स्थिति देखा पर्छ कि पर्दैन त्यस्तो छ तपाईँको चाहिँ निर्वाचन आयोगको चाहिँ अहिलेसम्मको प्र्याक्टिस अनुसार चाहिँ जुन ढङ्गले उहाँहरूले चाहिँ संसदीय दलको चाहिँ 40% लिएर जानुभएको छ त्यो चाहिँ भोलि बिहान गएर चाहिँ एक प्रक्रिया होला त्यहाँ निर्वाचन आयोगले या व्यक्ति बोलाएर सही पनि गराउनु लाउला त्यो आफ्नो ठाउँमा छँदैछन् होइन जहाँसम्म लाग्छ चाहिँ पार्टी दर्ता हुने सम्भावना देखिन्छ होइन अब जहाँ त्यो देखिएको कारणले गर्दाखेरि चाहिँ उहाँले पनि अशोक राईको पार्टी दर्ता हुन्छ अहिलेसम्मको स्थितिमा चाहिँ हुन्छ उहाँले पनि परामर्श गरेर गर्नुभयो होला होइन त्यत्रो तपाईँको चाहिँ राजनीतिक हिस्ट्री भएको मान्छे इतिहास भएको मान्छे यत्तिकै हावा भएर कसैले भनिदिएको भएर चाहिँ लाइयो सही गरेर पार्टी दर्ता गरौँ भनेर त पक्कै जानु भएन होला मन्त्री नै खानको लागि गएको भए पनि उपेन्द्र यादवसँग रिसले गएको भए पनि एउटा खालको एक्सरसाइज त भयो होला एउटा खालको तपाईँको चाहिँ कुनै परामर्श त भयो होला होइन त्यसो पार्टी दर्ता नहुने सम्भावना मैले देख्दिनँ पार्टी दर्ता चाहिँ हुन्छ होइन अब यो पार्टी दर्ता भइसकेपछि पावर सेयरिङ पनि होला नि त अब त्यसो भए अब मैले अघि नै पावर सेयरिङको कुरा चल्छ मैले अघि नै भने तपाईँको चाहिँ अशोक राईहरू चाहिँ उपेन्द्रजीको पार्टीबाट निस्कनु भनेको होइन फेरि पनि तपाईँको दुइटै ग्रुपले यही सरकारलाई समर्थन गर्नु होइन यो प्रश्न बुझ्नुपर्छ हामीलाई यदि त्यस्तो हुन्थ्यो भनेदेखि अशोक राई निस्कनु पनि थिएन अब त्यसको लागि त्यो सम्भावना तपाईँ त्यो खालको स्थिति अहिले बनाया होइन जसपामा एकाएक रातरात हामीले रातरात सूचना पायौँ होइन तर जति बेला तपाईँको चाहिँ सरकारमा सामेल हुने कुरा थियो त्यति बेला सरकारमा सामेल हुने कुरामा चाहिँ उपेन्द्र यादवजी आफै जान तयार हुनुभयो आफै जान तयार भइसकेपछि बनेका घटनाक्रमका विकासहरू हुने अनि त्यति बेला उहाँ नआएर उहाँ चाहिँ सरकारमा नआएर अरू कसैलाई पठाइदिएको भए या तपाईँको अशोक राईलाई पठाइदिएको भए नि पार्टी फुट्ने थिएन ढुक्क हुनुहोस् त्यसमै डक्टर साहब अशोक राईलाई यहाँले चिन्दाखेरि कस्तो व्यक्ति हो उहाँलाई के भन्न चाहनुहुन्छ अब जसरी पार्टी त फुटाएर जानुभयो तपाईँहरूको पार्टीलाई अब त देखाउँछु भन्ने होला कि उहाँले त राम्रो मान्छे उहाँले पहिल्यै होइन अब उहाँ चाहिँ मैले चिनेको मेरो त साथी पनि हो होइन मैले चिनेको मान्छे चाहिँ स्टेबल अलिकति स्टेबल मान्छे हो धेरै उताप चढाव नभएको मान्छे हो तर जुन राजेन्द्रजीहरू आउनुभयो नि राजेन्द्रजी साह्रै सक्रिय मान्छे है र मान्छेलाई चाहिँ तपाईँको म्यानिपुलेट गर्न जान्ने मान्छे हो होइन राजेन्द्र अनि त्यसपछि सुशीलाजी राजेन्द्र श्रेष्ठ सुशीला श्रेष्ठ इस्ट्याग राई र प्रदीप यहाँहरू चाहिँ नि साह्रै चलायमान मान्छेहरू
र म्यानिपुलेटिभ मान्छेहरू फुटाउनु पनि सक्ने जुटाउनु पनि सक्ने उहाँहरूको अन्तिमसम्म पनि उहाँको के थियो भने अडान मैले सुने अनुसार पार्टी नफुटाउँ अन्त होइन हामीसँग 60% सांसद पुग्दैछ भनेर 60% हाम्रो बहुमत हुन्छ तपाईँले लिड मात्रै गरिदिनु पर्यो भनेर लगेर गएपछि सही गराएको भन्ने मैले सुनेछु कहाँ सब सत्य मलाई थाहा छैन होइन त्यसपछि उहाँलाई चाहिँ नि उहाँलाई बलिको बोक उहाँले बनाइदिनु भयो किनभने त्योभन्दा पछाडिका चाहिँ नि राजनीतिक समिति सदस्यहरू जस्तो हामी त्यसमा चाहिँ नि सहभागी छैनौँ सहमति पनि छैन अनि त्यस्तै केन्द्रीय सदस्यहरू कसैको पनि सहमत छैन अनि प्रदेशका नेताहरू कोही पनि हाम्रो चाहिँ बल्ल भन्दै गरेको पार्टीमा यसरी चाहिँ भाँजो हाल्ने भनेर सबै रुष्ट छन् होइन त्यसले गर्दाखेरि यसको फेरि गन्तव्य पनि छैन योभन्दा अगाडिको गन्तव्यहरू तपाईँको चाहिँ नि जयप्रकाश गुप्ता अनि विजय गच्छेदार त्यसपछि महन्त ठाकुर राजेन्द्र महतो त्यसपछि आएर यो बाबुराम त्यसपछि उहाँहरूको बाटो पनि यही हुन्छ गन्तव्य उहाँहरूको सबै चाहिँ नि चाहिँ लगभग चाहिँ फुटपाथ जस्तो भइसक्यो होइन यो पनि त्यही नै हुने हो भन्ने कुरा चाहिँ गन्तव्य चाहिँ राम्रो छैन त्यसपछि अशोक राईको गन्तव्य फेरि त्यही स्थितिमा पुग्छ बाबुराम भट्टराईको अवस्था अब अर्को पार्टीसँग विलिन हुने बाहेक है त्यहाँ विलिन हुने बाहेक अरू त चाहिँ त्यहाँ पार्टी फेरि बनाउँछु भन्ने त त्यो पार्टीबाट चाहिँ को पार्टीको चाहिँ नेता कार्यकर्ता साथ नदिएपछि अर्को पार्टी मान्छे कहाँबाट खोज्ने हो होइन त्यस कारण चाहिँ नि अप्ठ्यारो अवस्था चाहिँ नि हो यस्तो हुन्छ त्यसमा सधैँ के हो भने दाइले चाहिँ जुन ढङ्गले भन्नुभयो नि जसपाभित्रको चाहिँ अब उहाँहरूको विलय हुन्छ उहाँहरू सिद्धिनुहुन्छ जसरी हिजो बाबुराम भट्टराईहरूको स्थिति भयो मलाई के लाग्छ भने यहाँबाट फुटेर गइसकेपछि भूपेन्द्र यादवजीहरूले नेतृत्व गरेको जुन जसपाहरूको एजेन्डा थियो त्यो एजेन्डासँग चाहिँ तपाईँको न बाबुरामको एजेन्डा मिल्थ्यो न अशोक राईको एजेन्डा मिल्थ्यो होइन त्यो नमिल्ने एजेन्डा हो न महन्त ठाकुर लाग्छ तपाईँको चाहिँ दाई यही हुनुहुन्छ अहिले अहिले पनि दाई उपेन्द्र यादवको एजेन्डासँग मिल्दैन उहाँहरूको चाहिँ उपेन्द्र यादवजीको एजेन्डा मिल्छ उहाँहरूको किन मिल्दैन उहाँहरू मिलेकै कारणले त उपेन्द्र यादवजीको फोकस के छ भने सिङ्गल मधेस मात्रै छ उहाँ त मधेसको त होइन हिजोको उपेन्द्र यादवजीको आन्दोलन के थियो मधेस आन्दोलन एक मधेस एक प्रदेश थिएन छुट्टै मधेस चाहियो नि वाइ त्यो एक मधेस एक प्रदेशभित्र चाहिँ धेरै तपाईँको चाहिँ मधेसको लागि मात्रै होइन मधेसको लागि एजेन्डा थियो त्यो तपाईँको तपाईँ हाम्रो पहाडमा त्यो एजेन्डा आउँथेन अति रञ्जित कुरा भयो र चाहिँ नि काङ्ग्रेस एमालेको भर्सन हो यो उहाँ कता हुनुहुन्छ मलाई विश्लेषक मलाई भनिदिनु किनभने किनभने जस्तो समानता समानता समावेशिता पहिचान गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षता भनेको चाहिँ पहिचान पनि त्यहाँ छ जस्तो मैथिली पहिचान मधेस पहिचान होइन त्यसपछि चाहिँ खसान पहिचान तामसालिङ पहिचान तमु पहिचान थारुवान पहिचान पहिचान हो नि त त्यो त्यो सबै मिलेको हुनाले एक ठाउँमा बस्यो र माओवादीले पनि उहाँलाई त्यस्तो लागेन उहाँ राष्ट्रिय नेता बन्नको लागि मधेसबाट नै यो सबै चाहिँ नै घटकहरूलाई सबै पहिचानवादीहरूलाई समेट्छु भनेर अगाडि बढेको त्यही कारणले गर्दाखेरि चाहिँ नि विभिन्न पार्टीहरूसँग एकता भएको हो अशोक राईसँग त्यसै कारणले मिले हो पोखरेलजीले नै भन्नुभयो यो भनेको चाहिँ कुर्सीको लागि हो पदको लागि हो भनेर त्यो हो क्या एजेन्डा त अहिले पनि जुन अशोक राईले भन्नुभएको छ पहिचान पहिचान भन्दै जानुभएको छ नि त हाम्रो पनि पहिचान हो कुरा त त्यही ल्याएको छ नि राजेन्द्रजीले त्यही भन्दै जानुभएको छ पहिचान चाहिँ नै हामी यथार्थवादी पहिचानवादी भन्दै निस्किनु भएको छ तर मिल्ने भनेको चाहिँ पहिचान विरोधीसँग मिल्ने हो पहिचान चाहिँ नि एमालेसँग मिल्ने हो होइन पहिचान विरोधी के होइन पहिला हेमराज एमाले भनेको पहिचान विरोधी पहिचान भनेको तपाईँ पहिचान भनेको चाहिँ तपाईँको कुनै प्रदेशको नाम चाहिँ कुनै जातको आधारमा राख्नु पहिचान होइन अनि जात र पहिचान फेरि फरक छ है कुनै जनजातिहरू छन् कुनै तपाईँको चाहिँ पिछडिएको जातिहरू छ ती जातिहरूको चाहिँ उत्थान गर्नको लागि चाहिँ यो पहिचान होइन तपाईँ के चाहिँ पञ्चायतकालमा चाहिँ तल्लो जातिबाट चाहिँ मन्त्री भए होइन र पञ्चायतकालमा जनजातिबाट मन्त्री भए होइन र भएन त्यहाँ के भयो भन्दाखेरि समावेशिता भएन त्यहाँ तपाईँको समान अवसर पाएनन् मान्छेले
तपाईको जाति अथवा तपाईको चाहिँ दलित अथवा तपाईको चाहिँ तर त्यो एकल स्वामित्व अहिले पनि राखे दलहरुले ठूला दलले एमालेले भनेर उहाँहरु भन्नुभएको छ हैन हरिहर जी जस्तो विद्वान मान्छेले यसरी भन्नु हुँदैन थियो के हैन उपेन्द्र यादव उहाँले के भन्नु पर्छ म तपाईलाई भन्छु उपेन्द्र यादव जी मन्त्री भएर मधेसको पहिचान स्थापित हुँदैन हो त्यसो भए हैन म म तपाईलाई भन्छु त्यसो मुभमेन्ट हुनु पर्छ के छ भने एमाले भनेको काङ्ग्रेसले पहिचान विरोधी होइन सबैभन्दा अहिले पनि पहिचान भनेको धेरै सत्तामा हुने मधेसवादी दलहरु पहिचान भनेको एउटा इतिहास पनि हो एउटा सभ्यता पनि हो त्यहाँ भित्र भाषा हुन्छ ज्ञान भनेको भाषा ज्ञान कहाँ बास बस्छ कहाँ ज्ञान कहाँ स्टोर हुन्छ कहाँ बस्छ भाषामा भाषा भनेको एउटा भाषा विकास हुनलाई 3000 वर्ष लाग्छ वैज्ञानिकहरूले प्रुभ गराएको छ त्यो ज्ञानहरू इन्डिजिनस नलेज भन्छ त्यहाँ ज्ञानहरू यति धेरै छ त्यो भाषामा त्यो भाषा लोप बनाउँदैछ किनभने एउटा भाषा नेपाली भाषा भनेर त्यो तपाईँको चाहिँ नि जुन जात जन्मिन्छ त्यो घरमा जुन भाषा चाहिँ नि बोलिन्छ त्यो भाषामा उसले केही समय प्राइमरी जनताहरू जस्तो उपनिर्वाचन संविधानमा भएर भएन नि तपाईँको व्यवहार हुनु पऱ्यो नि तपाईँ चाहिँ नि म चामलिङ भाषा सिकेर आएको मान्छे घरमा म चामलिङ भाषा सिक्छु स्कुल जानसाथ मलाई नेपाली पढाइन्छ म बुझ्दै बुझ्दिनँ त्यसपछि म लोकसेवा दिनुपर्छ नेपालीमा दिनुपर्छ त्यसपछि इङ्ग्लिस थप्रो हुन्छ मेरो ज्ञानको चाहिँ नि डेभलपमेन्ट र विकास त तपाईँले त्यहीँ ब्रेक हानिसक्नुभयो ज्ञानको तपाईँ ज्ञान भन्ने चिज चाहिँ अहिले के गर्छ भन्दा जापानमा के गर्छ क्लासै लिँदैन बच्चाहरूलाई प्राइमेरी स्कुलमा चाहिँ त्यो तपाईँको चाहिँ नि विभेद हुन्छ किनभने फर्स्ट सेकेन्ड थर्ड हुनु पऱ्यो नि त होइन त्यो ज्ञान भाषा पनि मर्नु दिनु भएन तपाईँ प्राइमेरी एजुकेसनसम्म चाहिँ नि आफ्नो भाषामा उसले सिकोस् भन्ने हो त्यसकारण ऊ चाहिँ यथार्थमा ऊ चाहिँ नि सोलिड एउटा नागरिक बन्छ है तपाईँले ज्ञानलाई चाहिँ नि उसको डेभलपमेन्टलाई कसरी चाहिँ नि ब्रेक हानिदिनुहुन्छ भने भाषा नेपाली पढ उसले भाषा नेपाली पढ्नलाई 2-3 वर्ष त सिक्नै लाग्छ उसलाई बल्ल घरमा एउटा भाषा सिक्छ पहिचानवालाहरूले चाहिँ के भन्छ भने सबै नागरिक सबै त भाषामा के अरे अक्षरमा लेखेर हुन्छ अक्षरमा लेखेर हुन्छ त्यो त नेताहरूले हो नि त उपेन्द्रजी तपाईँको मधेसको नेता हुनुभयो भने उहाँले मधेसमा चाहिँ तपाईँको त्यहाँको त व्यवहार लानु परेन मधेसमा संविधान कार्यान्वयन गर्नु हरिहर जतिको विद्वान मान्छेले एउटा मन्त्रीले होइन यो पार्लियामेन्ट सिस्टममा पिएम इज अल एन्ड अल मोस्ट पावरफुल होइन एउटा मन्त्रीले के गर्न सक्छ होइन एउटा मन्त्रीले एउटा प्रस्ताव लिएर जाँदा त्यो चाहिँ नि फाइल चाहिँ नि तर अब तपाईँको पार्टीले जसपाले एक मधेस एक प्रदेश एउटा एउटा मन्त्रीले त्यो गर्न सक्दैन एउटा मन्त्रीले केही गर्न सक्दैन होइन तर प्रयास त गर्न सकिन्छ नि त प्रयास त भइरहेछ त प्रयास दुई नम्बर प्रदेशमा त जहिलेसुकै तपाईँको जसपाकै सरकार छ त खोइ त तपाईँको त्यहाँको त्यो जीवन स्तर माथि आएको खोइ त त्यहाँको सबभन्दा धेरै सरकारमा बस्ने मधेसवादी दलहरू छन् र सबभन्दा धेरै गरिबी मधेसमै छ तर उहाँहरूले अहिले प्रदेशलाई अधिकार कति दिएछ भनेर राम्रो हेर्नु भएको छ पङ्गु बनाएर राखेको छ न बजेट छ न अधिकार छ न कर्मचारी छ न पुलिस छ न सेक्युरिटी छ त्यसमा त हामीले बहस गरिने वाला छौँ गरिरहेका छौँ त्यस कारण त्यो मधेसले यो गरेन कुनै पनि प्रदेशले यो गरेन त्यो गरेन भने त्यो नगरौँ कुरा होइन मधेसमा बजेट नपार्नका लागि मधेसमा विकास रोक्नका लागि को लागिरहेछ त जसमा सरकारमा छ उपेन्द्र यादवजी अहिले आफू स्वास्थ्य मन्त्री सरकार भन्न साथ स्वास्थ्य क्षेत्र राम्रो छ त्यसो भए मधेस प्रदेशमा हैन अहिले भर्खरै आएको छ 1-2 महिना हुँदैछ त्यो अहिले चाहिँ हेर्दै जाउँ अगाडि सुरु पनि गरिएको हो हैन पोलिसीहरू ल्याएको छ नयाँ पोलिसी ल्याएको छ स्वास्थ्य नीतिहरू ल्याएको छ ऐन ल्याइएको थियो योभन्दा अगाडि आफैले पनि तपाईँ लामो समय स्वास्थ्य क्षेत्रमा बिताउनु भएको छ तर मधेसको स्थिति तर 18 महिनामा हुँदा त्यो भएको कुराहरू चाहिँ पछि एमाले सरकार त्यसलाई फेरि निमिट्याने पारियो त्यस कारण त्यो फेरबदलले गर्दा धेरै डिस्टर्ब भएको छ त्यस कारण अहिले पनि पञ्चायतकालीन शासनै छ स्वास्थ्यमा पनि हेर्ने हो भने त्यो अर्कै कुरा हो होइन काम गर्ने मौका चाहिँ नपाएको कारणले भएको त्यस कारण चाहिँ अब यहाँ के गर्नु पनि म भन्दिनँ दाइ काम गर्ने मौका नपाएको आज आजको डेटसम्म चाहिँ स्वास्थ्यकै सन्दर्भ कुरा गरौँ मधेसको चाहिँ तपाईँको स्वास्थ्य त्यो खरिद गर्ने लजिस्टिक म्यानेजमेन्ट सेन्टर भन्छ होइन स्वास्थ्य सामग्री खरिद गर्ने चाहिँ सेन्टर छ आजको दिनसम्म तपाईँको चाहिँ कुनै पनि प्रदेशसम्मभन्दा बढी खरिद भएको छ त्यहाँ करिब करिब तपाईँको 100 करोड खरिद भइसकेको छ कुनै पनि प्रदेश छैन त्यस्तो अन्य 6 वटा प्रदेशको तुलनामा सबै ठाउँको बजेटभन्दा मधेस स्वास्थ्यको बजेट बढी छ तर स्वास्थ्यको स्थिति त्यहाँ सुधार आउन सकेको छैन त्यहीको स्वास्थ्य स्थिति सबभन्दा खस्केको छ
एचडीआई चाहिँ नि यो सबै प्रदेशहरुमा कर्णालीमा सबभन्दा कम हुनुपर्ने सबभन्दा चाहिँ नि कम भएको देश उरी चाहिँ प्रदेश नम्बर 2 रहेछ क्या त्यसकारणले गरिबी पनि सबभन्दा धेरै छ पपुलेसन धेरै छ हैन त्यहाँ भद्रगोल छ अनि त्यो अहिलेको चाहिँ नि प्रदेशलाई सरकारले जुन दिने सुविधाहरु छ बजेट छ आदि इत्यादि छ त्यो कुनै पनि दिएको छैन अनि कर्मचारी नै छैन हैन त्यसकारण त्यो नाम मात्रैको हो त्यसकारण यो यो संघीयता यस्तो खालको संघीयता त परिकल्पना चाहिँ कसरी पनि भएन के दाइ सबभन्दा धेरै बजेट स्वास्थ्यको ती गासमा नि बजेट दिएन भन्न कसरी भयो भनेको बजेट दिएर कर्मचारीको तलब दिएर त्यसलाई बजेट नभन्नु दाइ ठिकै भयो मैले आज अहिले भन्दै छु हैन अब यहाँबाट त मैले किन खोलेर देखाऊ तर हरियो सर पैसा दिएर मात्रै बजेट हालेर मात्रै पैसा दिएको छ त्यो पैसाको कारण हुँदैन त्यो पैसा मुख्यमन्त्रीमा पूर्व मुख्यमन्त्रीमा हैन पैसाका पियोसमा लागु हुन्छ भने स्वास्थ्य सामग्री स्वास्थ्यमा सुधार गर्नको लागि भनेको स्वास्थ्य सामग्री खरिद गर्ने हो हस्पिटलहरू बनाउने हो डाक्टरको कोटासोटाहरू दरबन्दीहरू छन् दरबन्दी पुरा गर्ने हो त्यसको लागि नै दिइन्छ पैसा स्वास्थ्य सामग्री तपाईँको सिटी स्क्यान खरिद गर्नु पर्ला अथवा एक्सरे पर्ला अथवा एमआरआई पर्ला ऊ सिटी स्क्यानको तपाईँको लफडा आयो एउटा न्युजमा पढिरहेको छ मामी हिजो कि अस्ति पनि कता सुन पैसा गएको छ तपाईँको त्यो स्वास्थ्य क्षेत्रमा पैसा नगएको होइन अन्य क्षेत्रमा पनि पैसा नगएको होइन त्यसलाई तपाईँको मिसयुज भएको छ त्यहाँको गभर्मेन्टले चाहिँ मिसयुज गरिरहेको छ युज गर्नु भएको छ के भने अनि अनि उल्टो तपाईँको चाहिँ यता बाहिर चाहिँ माथि केन्द्रले गरेन यहाँ गरेन त्यहाँ गरेन हो प्रदेशमा दाइले भने जस्तो चाहिँ सम्पूर्ण अधिकार पुरै स्वायत्त अधिकार छैन त्यो मान्छु म किन संविधान भएको त मान्न पऱ्यो नि त होइन गाउँपालिकालाई पनि छैन नगरपालिकालाई पनि छैन होइन त्यो नभएको चाहिँ हो नै होइन त्यो चाहिँ त्यो राख्दा के हुने हो नराख्दा के हुने हो ती ती फरक पाटाहरू होला नि त्यसलाई फरक ढङ्गले व्याख्या गरिएला तर दुई नम्बर प्रदेशलाई चाहिँ बजेटै गएन माथि केन्द्रले केही नै गरेन भन्ने कुरो चाहिँ सत्य होइन त्यहाँको सरकारले मधेस प्रदेश सरकारले काम गर्न सके कुनै पनि जसपाले पनि नेतृत्व जसपा म्यानेजमेन्ट नै गर्न प्रभावकारिता देखिएन तपाईँको भन्नु हो होइन अहिले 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 चाहिँ नि हामी कम्पेरिटिभ स्टडी गरेका छैनौँ अहिले हामी एडहकमा बोल्दैनौँ हामी चाहिँ नि इभिडेन्स बेस भन्छौँ नि प्रमाणको आधारमा बोल्नुपर्छ अब मैले चाहिँ सबै प्रदेशहरूको के चाहिँ थाहा छ भने सबै प्रदेशहरू मैले दुई नम्बर प्रदेश मात्रै भने सातै प्रदेशलाई जुन किसिमको चाहिँ नि अहिले केन्द्र सरकारले गर्ने गरिया छ व्यवहार कर्मचारी कर्मचारी राख्नु पाएको छैन होइन कर्मचारी तपाईँको चाहिँ नि कर्मचारी राख्नु पाएको छैन पुलिस सेक्युरिटी छैन आफ्नै प्रहरीको समायोजन विषय पनि अहिले अलपत्र छ समायोजन पनि भएको छैन र आफ्नो पनि राख्नु दिएको छैन त्यसकारण बजेट पनि उनीहरूलाई चाहिँ आवश्यक पर्याप्त मात्रामा छैन पपुलेसनको आधारमा हेर्नुपर्ने त्यो छैन त्यसकारण यो प्रदेश नामाकरण नामको हिसाबले सातवटा प्रदेश भयो तर अधिकारको हिसाबले र बजेटको हिसाबले सहुलियतको हिसाबले त्यो छैन भन्ने चाहिँ सबै प्रदेशबाट आएको कुरा हो खालि मध्य प्रदेशको कुरा नगरौँ अब व्यवहारमा यी कति चाहिँ नि जानी कति नजानीकन सिक्दै होला नि के होला नि त्यो चाहिँ नि हामी कम्पिटेटिभ स्टडी पनि गर्नुपर्ने हुन्छ अनि मात्रै बोल्नु अब डक्टर साहब अन्तिममा जाँदा दादै अब यही गठबन्धनलाई जसपाले सहयोग गरिरहँदा यो गठबन्धन त लामो समय जाने देखिन्छ अब बिचमा खटबड नभयो भने अबको प्रधानमन्त्री को देख्नुहुन्छ तपाईँले अब पालो केपी शर्मा ओली अब अहिले म भविष्यवाणी के गर्न सक्दिनँ अहिले चाहिँ अहिलेको परिस्थिति हेर्दै जाँदाखेरि अब एमाले चाहिँ एमालेको हातमा चाहिँ नि धेरै ऊ चाहिँ नि छ किनभने शक्तिको हिसाबले अब अहिले एमाले समर्थन सत्ताको प्रमुख घटक ठुलो दल पनि छ सत्ताभित्र त्यसकारण चाहिँ नि अहिलेलाई यही नै चल्छ होला होइन केही समय पश्चात केही यो परिस्थितिहरूमा फेरबदल हुनसक्छ त्यति बेला हामीले पनि फेरि पुनर्विचार गर्नुपर्ने कुराहरू हुन्छ त्यो पछि चाहिँ नि अहिले त्यसपछि ओलीजी प्रधानमन्त्री बन्ने पालोमा जसपाले पुनर्विचार गर्नुपर्ने स्थिति होइन आउन सक्छ त्यो ओलीजीलाई हामीले समर्थन नगर्ने भन्ने कुरा पनि होइन त्यो त परिस्थितिले के भन्छ होइन त्यति बेलाको परिस्थिति के छ पार्टीले चाहिँ नि सत्तामा सहभागी हुनु चाहिँ आशा राख्नु ठिकै हो तर महत्त्वाकाङ्क्षा अति नै महत्त्वाकाङ्क्षा राख्नु मात्रै ठिक होइन भन्ने मेरो चाहिँ हरियो सर अब अन्तिममा तपाईँ यही प्रश्न अब यही गठबन्धन लामो समय टिक्दै गयो भने प्रधानमन्त्री कसलाई देख्नुहुन्छ मलाई चाहिँ माधव नेपालको बाटो त सकियो समाप्त भयो तपाईँले भन्नु माधवजीको बाटो सकियो होइन मलाई के लाग्छ भने तपाईँको चाहिँ यस्तो खालको चाहिँ तिनचोटि त हामीले सरकार बनाइसक्यौँ होइन अब फेरि तपाईँको चाहिँ म उपेन्द्रजीहरू निस्कनु भने फेरि विश्वास बदलिनुपर्ने होला संविधानले त व्याख्या संविधानको व्यवस्था अनुसार चारचोटि भन्नु पऱ्यो त्यसलाई होइन विश्वासको मत फेरि अर्को क्याबिनेट बनाउनु पऱ्यो फेरि चारचोटि भन्नु पऱ्यो होइन यो चाहिँ तपाईँको समग्र जुन प्रक्रिया छ यो प्रक्रिया भेटिक प्रक्रिया हो यसले तपाईँको चाहिँ मुलुकको तपाईँको नेतृत्व गर्दैन मुलुकलाई तपाईँको गन्तव्यमा पुर्याउँदैन सुखी नेपाली समृद्ध नेपाली पनि भइँदैन संविधानले परिकल्पना गरेको समाजवादमा पनि पुगिँदैन र पनि संसदको अङ्कगणित अनुसार त दलहरू चल्नै पर्यो फेरि
संसदमा एक खालको अङ्कगढी छ, जुन निर्वाचन सिस्टमबाट आइरहेको अङ्कगढी छ, त्यो अङ्कगढीले गभर्मेन्ट त दिनै पर्यो होइन. अब तपाईँको दुईवटा निकास हुन्छ, एउटा निकास भनेको चाहिँ गभर्मेन्ट दिने हो, अर्को निकास भनेको मध्यावधिमा जाने हो. अब मध्यावधिमा जानको लागि त हामीलाई सर्वोच्चले पहिल्यैदेखि रोकिरहेको छ, तपाईँको इलेभेन्थ आवरसम्म चाहिँ गभर्मेन्ट बनाउनको लागि एक्सर्साइज गर्ने. अब यसपछि त के प्रचण्डले इलेभेन्थ आवरसम्म एक्सर्साइज गरिसकेपछि वितीर्णा त समाजमा फैलिन्छ, अब त्यो वितीर्णा फैलिसकेपछि बल्ल चुनावमा जाने भन्ने खालको चाहिँ हाम्रो आएको ट्रेन्ड बन्यो अब होइन. यो ट्रेन्ड चाहिँ तपाईँको कि त हिम्मत गर्नु पर्छ, डेमोक्रेसी हिम्मत गरेर चाहिँ मिटम हानिदियो भने चाहिँ के फरक पर्दैन, प्रचण्डजीले राजीनामा दिनु पर्यो, फ्रेस आउँछ, बाटो खोलिदिनु पर्यो, फ्रेस आउँछ होइन. होइन त्यो खालको तपाईँको हाम्रो परिस्थिति छैन. सर्वोच्चको व्याख्या यी दुनियाँ कुराले गर्दा अङ्कगणित अनुसार जाने बेलामा अहिलेसम्मको चाहिँ जुन परिस्थिति छ त्यो परिस्थितिमा चाहिँ अहिलेसम्मको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै होइन. उहाँकै तपाईँको चाहिँ हिजोको चाहिँ विभाजनले पनि अझै जतिपल्ट विश्वासको मत लिए पनि प्रधानमन्त्री समयको लागि अझै उहाँ हुनुहुन्छ. फेरि तपाईँ के हो भने अङ्कगणित त छ नै, अहिले दाइले भनेको जस्तो त्यहाँ चलखेल त हुन्छ नै, फेरि फेरि जोड घटाउ त हुन्छ नै, किनभने कसैको पनि तपाईँको एब्सोल्युट मेजोरिटी नभएको ठाउँमा दलले तपाईँको चाहिँ च्याखे थापिने, तपाईँको मन्त्री हुन खोज्ने अथवा तपाईँको चाहिँ समीकरण बदल्न खोज्ने यी खालका तपाईँको खेलहरू हुन्छन् त्यहाँ. त्यो किन हुन्छन् भन्दा संसदमा भइरहेको जुन कमजोर अङ्कगणित छ त्यो कमजोर अङ्कगणितमा चाहिँ राजनीतिक दलहरूले चाहिँ बेनिफिट खोजिरहेका हुन्छन्, त्यो बेनिफिट खोज्ने बेलामा चाहिँ सरकारमै जान खोजिरहेका हुन्छन्, यो चिजले गर्दाखेरि फेरि पनि फेरबदल हुन सक्ने सम्भावना. त्यसमै तत्कालको पालोमा प्रचण्डज्यू अहिले अहिले चाहिँ तपाईँको पुष्पकमल दाहाल प्रचण्ड नै हो होइन. हिजोबाट अझ बलियो हुनुभएको छ उहाँ, अन्य चलखेलको सम्भावना पनि सकिएको छ होइन. अब त्यसपछि भोलि के हुन्छ भन्ने कुरा, फेरि त्यही संसदको अङ्कगणितको गणित कसैले गर्न थाल्यो भने, कुनै राम्रो तपाईँको चाहिँ पावरफुल नेताले अङ्कगणित गर्न थाल्यो भने चेन्ज हुने. हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजना थ्याङ्क यू सो मच. धन्यवाद. दर्शकबिन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो डाक्टर केके राई, जसपाका नेता र यसै गरी राजनैतिक विश्लेषक हरिहर पोखरेल. उहाँहरूसँग गरिएको डिबेटसँगै आजलाई कार्यक्रम क्रस फायर यहीँ सकिन्छ. हामी सबै बिदा चाहन्छौँ. नमस्कार.